मेरो कविताको शीर्षक छ रिसाएको मायालु सुन न। ओ मेरी प्रिय, किन यति रिसाएकी छौ? शब्दहरू मौन छन्, तिम्रो नजर किन झुकेको छ? तिमी बोल्दैनौ तर तिम्रो सन्नाटा पनि बोल्छ। यो मन बुझ्न खोज्छ तर अझै अधुरो जस्तो लाग्छ। तिमीलाई थाहा छ, जब तिमी रिसाउँछौ यो आकाश पनि तिमीसँगै बादलले ढाकिन्छ। चन्द्रमा उज्यालो दिन चाहन्छ तर तिमी बिना अन्धकारमै हराउँछ। गल्ती भयो होला तर मनमा तिमी नै छौ। सपनाभरि तिमी, धड्कनभरि तिमी नै छौ। कसरी भनौँ कि तिमी बिना यो मन अपुरो छ। तिमी नै रोशनी, तिमी नै मेरो मनको जुन हो। म सम्झन्छु ती मिठा पलहरू जहाँ तिम्रो हाँसोले संसार उज्यालो हुन्थ्यो। हात समय हिँड्दा यो मनले सारा संसार जिते झैँ लाग्थ्यो। तर आज तिमी मौन छौ, टाढा छौ। केही शब्दहरू भित्तामा अड्किए झैँ छन्। रिसाएको मुहार पनि कति सुहाउँछ तर मुस्कान बिना अधुरो लाग्छ। सुन न मायालु, मेरो गल्ती हो भने एकचोटि तिम्रा ओठहरूले स्वीकार गरिदेऊ। माया जहाँ हुन्छ त्यहाँ सानो झगडा त हुन्छ तर तिमी बिना यो मन तड्पिन्छ। तिमी रिसाए पनि माया मेटिन्न। साँच्चै तिमी नै मेरो संसार हो। तिम्रो मुहार फेरि उज्यालो हेर्न यो मुटु कति व्याकुल छ थाहा छ तिमीलाई? रिसलाई पन्छाइदेऊ, हाँस समाइदेऊ। यो मुटु तिम्रै लागि धड्किएको छ। साथमा हिँड्ने बाचा गरेका थियौँ। त्यसैले हेर न म अझै यहीँ उभिएको छु। बोल न मायालु, मुस्कुराइदेऊ। यो प्रेम फेरि बलियो बनाइदेऊ। म सधैँ तिम्रै हुनेछु। बस फेरि एकचोटि माया गर्छु भनिदेऊ। धन्यवाद।